फुलको फुल्ने अधिकार खोसियो, अरे फुलको फुल्ने अधिकार खोसियो, अलिकति भमरा दोषी हो मखमली चोलीमा तुन ढाकैको, मखमली चोलीमा तुन ढाकैको, त्यसैमाथि झल्कियो फुली नगैको। कसले जिम्मालिन्छ र, कसले जिम्मालिन्छ र, लोभी आँखैको, लोभी आँखैको। कस्तो लाग्यो हजुर? ठिक छ ठिक छ, बस्नुहोस् एकछिन। अझ केही यस्तै साङ्गीतिक प्रस्तुतिहरू म जाँदै जानेछु। डाँडागरी शैली त गाउनै बाँकी छ, गैर गैरे खाइली यो नयाँ गीत गाउनै बाँकी छ, धर धरमा विद्यानाश धेरै गीतहरू छ, निर्माया ठुली ठुलीका गीतहरू गाउनै छ। लासाबाट ल्याएको सुन निरमाया ठुली, लाख पर्छ रातिको, बिना स्वादको माया लायो निरमाया ठुली, आज यो गति भोगेन के भयो त, हिजोको कुरा हुन्छ हुन्न गरिदेऊ मन्जुर। हजुरहरूले मन पराउनु भएका केही गीतहरू गाउँछु। भर्खर मात्र गीत गाउँदै गर्दा गायक सर्जक बसन्त थापाज्यू, गायिका लक्ष्मी मल्ल मेरो आफ्नै जीवन सङ्गिनी, हामी धेरै ठाउँमा सँगै हिँड्थ्यौँ। आज चाहिँ नयाँ हसल गर्दा बाँडिरहेका छौँ, जुन डाँडागरी शैली, लोभी आँखा सबै गीतहरूले मन पराइदिनु भएको छ। म अर्को गीत गाउँछु चलचित्र मिर्जुबाट, जुन गीत भन्दा पनि फिल्म जेठको 8 गतिबाट हलालहरुमा लाग्नेछ, पोखरामा पनि पक्कै आउनेछ। हजुरहरूले यसको गीत अत्याधिक मन पराइदिसक्नु भएको छ। मेरो शब्द सङ्गीत म अनि मेलिना राई बहिनीले गाएको गीत हो यो। लाउँछ माया जात बिती लाउँछ, गैरा घरे काइलीको याद आउँछ। किनभने हामी गण्डक क्षेत्रको मान्छे भएको हुँदा म बागलुङको मान्छे वास्तवमा, हामीले हेर्ने दृश्य हाम्रै सङ्गीत भइदिए हुन्थ्यो भन्ने लाग्छ, हाम्रै माटोको जस्तो सुगन्ध आइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। ती दृश्यमा देखिने हिरो हिरोइनहरूले लोकगीत गाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ है, सायद त्यो तपाईँहरूलाई पनि लाग्थ्यो होला। त्यही भएर होला अहिले फिल्ममा हामी चाहिँ लोकगीतको प्रयोग गरिरहेका छौँ। त्यही गीत हो गएर गरेका अहिले सबैजनाले